नमस्कार दर्शक वृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ, सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। काठमाडौँबाट चालक दलका 4 सहित 72 जना यात्रु लिएर उडेको यति एयरलाइन्सको एटीआर 72 जहाज पोखराको सेती खोजमा दुर्घटनाग्रस्त, 40 जनाको शव निकालियो। उद्धार कार्य जारी रहेकाले अन्तिम विवरण आउन बाँकी। यति एयरलाइन्सको विमान दुर्घटनाको कारण खुल्न नसकेपछि नजिकै रहेको मानव बस्तीलाई बचाउँदा विमान खाँचमा खस्न पुगेको प्रारम्भिक अनुमान। विमान दुर्घटना हुनु अघिको विमानको भिडियो बाहिरियो। विमान दुर्घटनाका सम्बन्धमा विस्तृत विवरण लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। मन्त्री परिषदको आकस्मिक बैठक बस्दै आज माघे अर्थात मकर संक्रान्ति पर्व, देशभर स्नान जप तप ध्यान साधना दान आदि गरी मनाइँदै आज पवित्र तीर्थस्थलमा स्नान गरी घिउ चाकु तिलको लड्डु सागपात तरुल मकर सहितको सिधा दान गरे विशेष फल प्राप्त हुने जनविश्वास। गठबन्धनलाई टिकाउनु पर्ने बाध्यात्मक अवस्था रहेको एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई, राजनीतिक स्थायित्वका लागि अहिलेको निर्वाचन प्रणाली र एयरलाइन्सहरू टिकाउ हुन नसक्नुको कारणबारे खोजी गर्न जरुरी रहेको तर्क। यस वर्षको हिउँद सुक्खा हुने अनुमानसहित हिउँदे बाली र फलफूलमा सिँचाइ व्यवस्थापनमा विशेष ध्यान दिन किसानलाई नेपाल कृषि अनुसन्धान परिषद नार्कको आग्रह। कृषि र पशु सम्बन्धी जिज्ञासाका निमित्त निशुल्क फोन नम्बर 1135 हरेक सोमबार सम्पर्क गर्न अनुरोध। 2 वर्ष अघि नै परीक्षण गरिएको चितवनको नारायणी नदीमा आजदेखि सानो पानी जहाज चल्ने, यात्रामा हुन सक्ने जोखिम वहन गरी सबै यात्रुहरूको 10 लाख रुपियाँ बराबरको बिमा गरिने, 3 तलाको क्रुज सिपमा 180 जनासम्म यात्रु चढ्न सक्ने। स्वास्थ्य जीवनको चाहना योग शिक्षा र साधना भन्ने नाराका साथ आज 8 औं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै मानसिक रूपमा पनि तन्दुरुस्त हुन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गराउन सरकारले भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डको भनाई। 1 वर्ष अघि करिब 3 महिना उडान भएर स्थगन भएको इलामको फाल्गुनन्द सुकी लुम्बा विमानस्थलमा आजदेखि पुनः उडान सुरु। आज नेपाल एयरलाइन्सको 19 सिट क्षमताको ट्विन अटर जहाज सञ्चालनमा ल्याइएको इलाम नगरका मेयर केदार थापाको भनाई। सरकारद्वारा यस वर्षदेखि माघ 1 गतेलाई जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता नाराका साथ राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउँदै आजदेखि विभिन्न कार्यक्रम गरी साताव्यापी रूपमा दिवस मनाइने बाली विकास संरक्षण केन्द्रका निर्देशक रामकृष्ण श्रेष्ठको भनाई। दमक 6 रहेको नमुना बजारमा आगलागी हुँदा 9 वटा जुत्ता तथा कपडा पसल सम्पूर्ण रूपमा जलेर नष्ट, विद्युत सर्ट भएर आगो लागेको अनुमान गरिए तापनि आगलागीको कारण खुल्न र क्षतिको विवरण भने आउन बाँकी रहेको प्रहरीको भनाई। सुनको भाव आज तोलामा 1100 रुपियाँले बढेर प्रति तोला 1,05,000 रुपियाँ कायम, यस्तै आज चाँदी पनि तोलामा 25 रुपियाँले बढेर प्रति तोला 1390 रुपियाँमा कारोबार हुँदै। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसमविदको भनाई, आज प्रदेश 1 गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा मौसममा आंशिकदेखि सामान्य बद्ली रही अन्य क्षेत्रको मौसम भने सामान्यतया सफा नै रहने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती भएको खेलमा लिभरपुललाई ब्राइटनले 3-0 गोलले हरायो। जितसँगै ब्राइटनले 18 खेलमा 30 अङ्क जोड्दा आर्सेनलको 17 खेलमा 44 अङ्क, लिभरपुल 18 खेलमा 28 अङ्कका साथ 9 औं स्थानमा। र बेलायतका लागि जासुसी गरेको आरोपमा इरानले पूर्व सहायक रक्षा मन्त्री अकबरीलाई मृत्यु दण्ड दिएपछि विश्व समुदायले गरे आलोचना। हिरासतमा रहँदा पनि अकबरीलाई यातना दिएको समाचारबाट वासिङटन चिन्तित भएको अमेरिकी कूटनीतिज्ञको भनाई। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।